तपाईहरू यो भिडियो आजको भिडियो बनाउँदैछु धरान टु भेडेटार स्काई वाक पार्क। आज हाम्रो यात्रा शनिबारको दिन नानीहरूलाई लिएर आज जाँदैछौँ स्काई वाक पार्क र तपाईहरूलाई आज म धरानदेखि जाँदा कुन ठाउँ जाने, कहाँ जाने र कसरी जाने सबै डिटेल्स देखाउँदैछु। र यो अब हामी धरानबाट निस्केको अवस्था छ र यो जङ्गलको बाटो हो र यो बाटो पहाडको बाटो जुनसुकै बाटो भए पनि धेरै सावधानीपूर्वक गाडी कुदाउनु पर्ने हुन्छ र त्यसमध्ये हामी अहिले यो भेडेटारको बिचको बाटोमा छौँ र यहाँ ठाउँ ठाउँमा हामी यो मनमोहक दृश्यहरू देखाउँदैछु तपाईहरूलाई र यो एकदम सुन्दर ठाउँ छ। भेडेटारमा घुम्न लायकको ठाउँ हामी आज जान्छौँ र एक एक गरेर सबै भिजिट गरेर तपाईहरूलाई देखाउनेछौँ र यो ठाउँ तपाईहरू पनि भेडेटारतिर आउने प्रोग्राम हुन्छ भने मेरो उमानन्द यादव युट्युबमा च्यानल छ। अब हामी आइपुगे यहाँ भेडेटार बजार र भेडेटार बजारबाट अब हामी स्काई वाकको गेटसम्मको दृश्य देखाउँदैछौँ। त अब हामी पुग्न आँटेछौँ स्काई वाकको गेटसम्म पुगिसके र अब हामी स्काई वाकमा यहाँ दृश्यहरू देखाउँदैछौँ जुन कि यहाँ एकदम आनन्दको ठाउँ छ। हावा चिसो हावा र यहाँबाट होल धरानको दृश्य भेडेटार र अन्य धेरै भागहरूको राम्रो दृश्य देखिन्छ र सुन्दर ठाउँ छ। तपाईँ एकचोटि भेडेटार आएपछि यो ठाउँ भिजिट गर्नुहोला किनभने घुम्न लायकको ठाउँ छ। यतिको राम्रो ठाउँ घुम्नु, आनन्द लिनु र इन्जोय गर्नु किनभने जिन्दगीमा मान्छेलाई केही इन्जोयको पलहरू पनि बिताउनु पर्ने हुन्छ र यो ठाउँ हामी आउँदा हामीलाई के लाग्थ्यो, यहाँ केही डर हुन्छ कि केही अप्ठ्यारो हुन्छ कि, तर वास्तवमा फर्स्टचोटिको अनुभव आउँदा राम्रै अनुभव भयो। त्यस्तो अप्ठ्यारो केही भएन र धेरै राम्रो दृश्यहरू हेरे। 1 घन्टासम्म यहाँ बस्दा र यहाँको दृश्य हेर्दा राम्रो छ, धेरै सुन्दर ठाउँ छ। तपाईहरू पनि एकचोटि आउनुहोला, भिजिट गर्नुहोला र मेरो युट्युब च्यानल उमानन्द यादव तपाईहरू एकचोटि यसलाई सब्सक्राइब गरिदिनुहोला किनभने तपाईहरूको माझमा यस्तो राम्रो राम्रो ठाउँ हामी देखाउने प्रयास गर्दैछौँ र तपाईहरूको एउटा एक सब्सक्राइबले हाम्रो हौसला बुलन्द हुनेछ र योभन्दा अझ राम्रो ठाउँहरू देखाउनेछु सकभर र आज हामी यो ठाउँमा घुम्दा एकदम आनन्द फिलिङ भइरहेको छ र रमाइलो भइरहेको छ। यो कभरेज गर्ने एरिया नै हो र अब यो हामी अन्तिम चरणमा छौँ। अब हामी यहाँबाट घुमिसके र अब फेरि हामी यहाँबाट निस्केर भेडेटार बजारको भिजिट गर्दै अब हामी फर्किने तर्खरमा छौँ। त अब हामी यहाँबाट निस्के र अब धरानतिर हामी जाँदैछौँ। तो यसै क्रममा तपाईहरू पनि एकचोटि
भिजिट गर्नुहोला। राम्रो ठाउँ छ, आनन्दको ठाउँ छ। हस् एक्सपोर कहाँ है? यता से करा पड़ता है ना। रोकू न, यो साउन्ड जा रहल साउन्ड